नमस्कार म वीरेन्द्र ओली रातो पार्टीको विशेष संवादमा छौँ आज हामीले अतिथिको रूपमा नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य एवं जलस्रोत ऊर्जा तथा जलस्रोत विभागका प्रमुख लीलामणि पोखरेलसँग कुराकानी गर्नेछौँ आजको यस रातो पार्टीको विशेष संवादमा हजुरलाई स्वागत छ धन्यवाद अब यो तपाईँहरूको महाधिवेशन सकिएको छ महिनापछि केन्द्रीय कमिटी टुङ्ग्यो पोलिट ब्युरो टुङ्ग्यो स्थायी कमिटी अलिअलि बाँकी छ टुङ्ग्याउन र पदाधिकारी कहिले टुङ्ग्याउनुहुन्छ अब यो करिब करिब पन्ध्रदेखि बिस दिनभित्रमा अब सबै टुङ्गिँदैछ महाधिवेशन हामीले गऱ्यौँ कोरोना महामारीको बिचमा महाधिवेशनको लगत्तै पछाडि केन्द्रीय समितिको बैठक बस्ने भनेर हामीले टुङ्ग्याएका थियौँ त्यति बेला कोरोना प्रकोप बढिसकेको थियो त्यो पहिलो बैठकले अध्यक्षको चयन गरियो र अध्यक्षको चयन गरिसके पछाडि अरू केन्द्रीय समिति पदाधिकारी सबै चयन गर्नका निम्ति केही समय लाग्दैनथ्यो त्यसैले त्यो हामीले माघको आठ गतेलाई सबै कम्प्लिट गर्नका निम्ति केन्द्रीय समितिको बैठक हामीले तोकेका छौँ त्यो तोकेका थियौँ त्यति बेला अधिकांश महाधिवेशनका उपस्थित प्रतिनिधिहरू समेत केन्द्रीय समितिका के सबै प्राय साथीहरू कोरोनाको कारणले उहाँहरू त्यसमा पीडित हुनुभयो बैठक बस्न सकिएन पछि स्थानीय तहको निर्वाचन फेरि आयो निर्वाचनमा केन्द्रित हुनुपर्ने स्थिति भयो त्यस कारण निर्वाचन पछाडि जेठको बिस गतेदेखि हामीले बैठक बस्ने भनेका थियौँ जेठको बिस गतेको बैठक हामी बस्ने भने तापनि एक गते र दस गते प्रदेश र पालिका स्तरको बजेट प्रस्तुत गर्ने त्यहाँ केन्द्रीय समितिका सदस्यहरू पनि संलग्न हुनुपर्ने स्थिति पैदा भएको हुनाले हामीले झन् यो अहिले यो पछिल्लो पटक मिति तय गर्यो बैठक बसियो बैठकले मूलभूत रूपमा केन्द्रीय समितिको टुङ्ग्यायो र स्थायी समितिको सङ्ख्या टुङ्ग्यायो र स्थायी समितिका केही साथीहरूको पनि करिब गरी टुङ्ग्यायो भनौँ भनेको केन्द्रीय समिति र पोलिट ब्युरो त लगभग टुङ्गियो पोलिट ब्युरो लगभग टुङ्गियो लगभग भनेको अब त्यसमध्ये केही चाहिँ नोमिनेट गर्ने जुन व्यवस्था छ त्यसमा केही बाँकी छ अनि स्थायी समितिको तपाईँ तेइसजना हामी टुङ्गिसकेको पहिलेदेखिकै पन्ध्रजना नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदादेखिका र त्यस पछाडि प्रदेश इन्चार्ज समेतका केही बाँकी थियो त्यो कुरा हामीले टुङ्ग्यायौँ पहिले एक्सटेन्डेड कार्यालय भनेर पूर्व थाई समिति र सिनियर भनेर बस्ने गरिएको थियो त्यो चाहिँ टुङ्गियो अब बाँकी हामी अहिले यो निर्वाचन पछाडि निर्वाचनको मूल्याङ्कनमा केही घटनाहरू केही चिजहरू स्थानीय तहको निर्वाचनमा भएको हुनाले त्यसको छानबिन गरिसकेपछि पन्ध्र दिनभित्र त्यसको छानबिन गरेर रिपोर्ट तयार पार्नका निम्ति एउटा छानबिन कमिटी भन्यो मतलब पार्टीभित्र पनि अन्तर्घात भयो भन्ने प्रश्न उठिसकेपछि यसो मतलब थाई समितिबाटै कुनै नेताहरू पनि ने त्यो अन्तर्घाती थाई समितिमा पर्न सक्ने है वा पदाधिकारीमा पनि पर्न सक्ने त्यसमा चाहिँ आइसकेका कारणले त्यसलाई टुङ्गी मात्रै गर्ने भनेर पन्ध्र दिनको म्याद दिएको छ पन्ध्र दिनमा उहाँहरू छानबिन गरेर लिएर आउनुहुन्छ त्यसपछि छानबिनले जे निष्कर्ष निकाल्छ त्यो निक्लिसकेपछि पदाधिकारीको करिब करिब त्यसमा अभ्यास भइसकेको छ प्रिन्सिपल्ली त हामीले जे बना बनाउनु पर्ने त्यो बनाइसकेको पात्रहरूको सन्दर्भमा अध्यक्षलाई हामीले के भनेका थियौँ भने सन्तुलन सबै कुराहरूलाई ख्याल गरेर सिनियरिटीदेखि लिएर क्रियाशीलता सृजनात्मकता सबै कुराहरू ख्याल गरेर अन्तर्घातको कुरा जोडिहाल्नुभयो यो जस्तो दुई नम्बर मध्य प्रदेशको कुरा नै बढी छ भन्न मिल्छ या मातृका यादव या गिरिराजमणि लगायतको त्यस्तो त्यो चाहिँ अहिले भन्ने कुरो भएन त्यो कसको के भूमिका रह्यो भन्ने कुराहरूको बारेमा छानबिन कमिटीलाई दिइसकेपछि छानबिन कमिटीले ल्याउँछ तपाईँहरूले त्यो सार्वजनिक भइहाल्छ कारवाही गर्नुहुन्छ यदि पुष्टि त्यो बेठिक भयो भने त कारण पार्टी त्यसो गरिएन भने पार्टी बन्दैन नि त होइन <laughs> पार्टीभित्र दण्डहीनताको स्थिति देखा पऱ्यो भने पार्टी कसरी अगाडि बढ्छ त्यस कारणले यति बेला दण्डहीनताको स्थितिलाई पनि अन्त्य गर्नुपर्दछ र पार्टीभित्र सक्षम क्षमतावान चेतनाले उन्नत भएका सांस्कृतिक पक्ष पनि राम्रो भएका हरूलाई लिडरसिपमा लिएर रा, आएर पार्टी निर्माणको प्रक्रियामा जानुपर्छ भन्ने कुरा हाम्रो सैद्धान्तिक सहमति सबैको त भयो तर व्यावहारिक रूपमा सिद्धान्तमा स्वीकार गरे पनि व्यवहारमा चाहिँ त्यो चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनभित्रकै रोग हो कि वा पोलिटिकल मुभमेन्टभित्रकै रोग हो मेरो मान्छे र तेरो मान्छे भन्ने त्यो प्रवृत्ति त्यसबाट हामी पनि एकदम अछुतो छौँ ठ्याक्कै त भन्न सक्दिनँ तर के हो भने त्यसभित्रको एउटा सचेततापूर्वकको त्यस्तो गरिनु हुँदैन भन्ने मान्यता हामीले जस्तो अब तपाईँहरूले अलिक बढी काङ्ग्रेस एमालेलाई भन्नुहुन्छ माओवादी पार्टी काङ्ग्रेस एमाले जस्तो होइन पार्टी अलिक भिन्न खालको हो भनेर भन्नुहुन्छ तपाईँहरूले महाधिवेशन सकेको छ महिनामा किस्ता किस्तामा तपाईँले कहिले केन्द्रीय समिति टुङ्ग्यो कोलि बिरुवा सुँग्यो भन्ने चाहिँ गरिरहनु भएको छ त्यो एउटा कुरा के गर्नु पनि देशको परिस्थिति सामाजिक अवस्था मैले भने यो स्वास्थ्यको कारण राजनीतिक घटनाक्रमले पनि प्रभाव पार्दो रहेछ जस्तो निर्वाचनका बेलामा निर्वाचनको बेलामा त सिधै असर पर्छ नि त होइन अनि त्यसले गर्दाखेरि निर्वाचनमा कतै गडबडी नहोस् भन्ने अभिप्रायले पनि त्यसलाई केही समय अगाडि सारी त्यस पर सारेर त्यसलाई व्यवस्थापन गराउँला भन्ने एउटा कहिलेकाहीँ के हुन्छ भने होजपोजमा गर्दाखेरि त्रुटिहरू हुन्छन् होइन त्यो त्रुटिहरू हुने भएको कारणले त्रुटिबाट सकेसम्म जोगिनका निम्ति प्रयत्न गर्नुपर्छ केही न केही त भइहाल्छ त्यो अनि त्यसको निम्ति एउटा म्यान्डेट केन्द्रीय समितिले केन्द्रीय समितिको बैठकमा पनि त्यसको ब्यान्डेट लिएर गरिएको कुराहरू हो त्यसरी त्यो म्यान्डेट एकल व्यक्तिले मात्रै सबै चिज गर्ने भन्ने पनि होइन बाहिर जसरी आएको छ नि एकजना व्यक्तिले मात्रै सबै चलायो भन्ने कुराहरू त्यो एक के भने एकजना व्यक्ति त सामूहिकताको केन्द्रकृत अभिव्यक्ति भनेको त नेता हो नि त्यो भनेको अध्यक्ष हो त्यो सामूहिकताको त्यसको केन्द्रीकरण गरेर त्यसको अभिव्यक्ति दिने पात्रका रूपमा त अध्यक्ष नै हुन्छ छलफल छा। गरिसकेपछि प्रस्ताव ल्याउने को हुन्छ त अध्यक्ष नै हुन्छ अनि त्यसलाई अध्यक्षले खल्तीबाट ल्याइदियो खल्तीबाट समाधान खोज्यो भन्ने गरिनु पनि त्यति युक्तिसँग होइन जस्तो अब तपाईँलाई अघि पनि भन्नु दस पन्ध्र दिन जतिमा टुङ्गिन्छ भन्नुभयो अध्यक्षले दुई चार दिन भन्नुहुन्थ्यो पत्याउने चाहिँ कुन दुई चार दिन होइन दुई चार दिन हुनुहुन्छ त्यो छानबिन समितिलाई पन्ध्र दिन म्याद दिएको छ भने त्यो पन्ध्र दिन अध्यक्षले बैठकमै भन्नुभएको बैठकमा केही दिनमा हामी गृह कार्यकर्मी गरिसकेका छौँ हामी टुङ्ग्याउनको निम्ति हामीलाई लाग्दैन भनेर उनीहरूले भन्नुभएको हो दुई चार दिनमै भन्ने कुरो होइन पन्ध्र दिनको त मिनिमम पनि पन्ध्र दिन त हो नै यसो मतलब यो चुनाव अघि प्रदेश र सङ्घको चुनाव अगाडि हामी टुङ्गाउँछौँ कन्फर्म यसमा त कुनै पनि कन्फर्म केही हन्ड्रेड पर्सेन्ट हो अनि जस्तो अब अध्यक्षले पनि भन्नुभएको थियो वरिष्ठ उपाध्यक्षमा त लगभग टुङ्गिसकेको छ अलिकति समस्या चाहिँ महासचिव र उपमहासचिव उपमहासचिवमा देखिया छ भनिएको भन्नुभएको थियो के अलिकति समस्या देखेको समस्या मात्रै पनि होइन समस्या भन्दा पनि यो समझदारीलाई एक ठाउँ ल्याउन कहिले काहीँ जरुरी हुन्छ नि दाबी त विभिन्नले म सक्षम छु भनेर दाबी गर्ने गरिरहेका हुन्छन् अनि सबै योग्य पनि हुन्छन् केन्द्रीय समितिको सदस्य भइसकेपछि ऊ अध्यक्षको निम्ति पनि योग्य मानिन्छ क्या पार्लियामेन्टको मेम्बर भएपछि प्राइम मिनिस्टरको निम्ति योग्य मानिन्छ ठिक त्यस्तै राइट पनि हुन्छ तर सबै पार्लियामेन्टका मेम्बरहरू प्राइम मिनिस्टर हुने ल्याकत्ता राख्दैनन् होइन त्यस कारणले गर्दाखेरि अब यसको निम्ति पनि त्यसलाई उपयुक्त त्यहाँ पनि तलमाथि नहोस् भन्ने एउटा चाहिँ नि सन्तुलित ढङ्गले चाहिँ नि यसलाई लैजान सकियोस् भन्ने प्रयत्न महासचिवको दुवै दावेदारले छोड्नु भएको छैन आफ्नो दुबई मात्रै होइन महासचिवमा त दुवै तिन चार पाँचजनाले पनि म महासचिवको निम्ति योग्य छु भनेर भनेकै हो नि अब त्यस्तो अवस्थामा त सर्वसम्मत हुँदैन चुनावमा जानुहुन्छ होइन अहिले हामी चुनावमा जाँदै जाँदैनौँ हामी सर्वसम्मतै गर्छौँ टुङ्गिन्छ सर्वसम्मतै टुङ्गिन्छ चित्त एकदमै चित्त बुझाएर टुङ्गिन्छ अलिअलि अलि म बन्न पाइनँ म बन्न पाएँ हुन्थ्यो भन्ने त मनमा त अलिअलि होला तर के हो भने जुन कुराहरू हामीले गरिसकेपछि यति बेलाको आजको राजनैतिक परिस्थिति हामीले झेलिरहेका समस्या होइन शान्ति प्रक्रियालाई टुङ्ग्याउनु पर्ने कुरा शान्ति र संविधानको कार्यान्वयनलाई पूर्णता दिनुपर्ने कुरा यी थुप्रै कुराहरू छन् र त्यसका साथ साथै हाम्रा विरुद्धका च्यालेन्जहरू छन् नेपाली कम्युनिस्ट आन्दोलनलाई ध्वंस गर्न लागेका फोर्सहरू छन् होइन अब यी फोर्सहरूका चाहिँ उनीहरूका षड्यन्त्रलाई विफल पार्नका निम्ति हामीले हाम्रो बिचमा देखा पर्ने अन्तर्विरोधहरूले त्यसलाई चाहिँ फाइदा नउठाओस् अन्तर्विरोध त मानवीय स्वभाव हो एउटा पार्टीभित्र जीवित पार्टीभित्र अन्तर्विरोधहरू पनि हुन्छन् मतैक्यता ऐक्यता नहुन सक्छन् तर कन्सेन्सियस थ्योरी भने के हो त भने सबैले जित्ने सब है सबैले जित्ने थ्योरी हो अब धेरै बाहिरको चर्चा पनि धेरै छ महासचिव को बन्नु होला भन्ने किसिमको त्यो सम्भावना चाहिँ भन्न मिल्छ को को त्यो चाहिँ अहिले नभनिहालौँ किनभने त्यसो गर्ने बित्तिकै लबी क्रिएट गरेको ठहर छ सार्वजनिकमा फलानु हुन्छ भनेपछि मैले फलानालाई पक्षवादी पक्ष गरेँ भनेर प्रचार गरे ठहर छ त्यस कारणले सबै साथीहरू जो हुनका निम्ति आफूलाई योग्य ठान्दछन् ती साथीहरूमा त्यो क्षमता ल्याकत रहन्छ अब कन्सेन्स सहमति गर्दाखेरि को बन्छ त्यो अलग कुरा तपाईँहरूको दाबी तपाईँको चाहिँ दाबी छ कि छैन पदाधिकारी होइन यो पनि यो पनि हो नि म मेरो पार्टी इतिहासकै कुरा गर्ने हो भने सायद यो पार्टीभित्र केही थोरै मात्रै मान्छेहरू थोरै मात्रै नेताहरू मभन्दा सिनियर होला थोरै मात्रै यी सिनियरिटी निरन्तरताको कुरो गर्ने हो भने म जुन दिनदेखि पार्टीमा लागेँ त्यो दिनदेखि आजसम्म विश्राम गरेको छैन जेल जीवनमा बसी होला विश्राम भनेको थिएँ होला त्योभन्दा बाहेक छैन पार्टी सङ्गठनको जिम्मेवारीका सन्दर्भ हाम्रा नाममा कुनै समयमा हाम्रा व्यक्तिगत नाममा पनि पार्टी चलेका इतिहास पनि स्थितिहरू पनि छन् जुन बेला विद्यार्थी पार्टी भूमिगत थियो विद्यार्थी क्रियाशील हुन्थे त्यस्तो स्थिति पनि थियो त्यस म चाहिँ फेरि मलाई यही चाहिन्छ भनेर चा दाबी गर्ने स्थिति भन्दा पनि त्यो हैसियत नराख्मै पर्दिन हैसियत नराख्ने भन्ने हुन्छ नि त्यसमा चाहिँ पर्दिन म हैसियत राख्नेमै पर्छु पार्टीले जिम्मा जहाँ दिन्छ त्यही जिम्मा लिएरै त्यो त मैले चाहिँ पदाधिकारीको जिम्मामा पनि पदाधिकारीको हैसियत पनि राख्ने त्यो त्यो हैसियतको चाहिँ नि मेरो हो अब पार्टीकै सिनियर नेता निवर्तमान अर्थमन्त्री जनार्दन शर्माको विषय पनि आयो संसदीय समिति पनि बन्यो पार्टीले यसलाई चाहिँ कसरी ल्याएको छ अहिले छानबिनमा गइसकेका कारणले त्यसबारेमा पनि धेरै टिप्पणी गर्नु उपयुक्त नहोला किनभने जब पार्लियामेन्टको विषयवस्तु बन्यो संसदीय समितिले छानबिन गर्ने भनेर दस दिनको म्याद म्यादले प्राप्त गरेको छ त्यो ल्याइसके पछाडि होला जहाँसम्म उहाँले आफ्नो बारेमा पार्टी पार्टीभित्र स्पष्टीकरण पनि दिनुभएको छ पार्टीको केन्द्रीय समितिको बैठकमा म माथि ममाथि मात्रै आरोप होइन तपाईँ एउटा कुरा के ख्याल गर्नुहोस् भने जुन बेला जनार्दन शर्मामाथि त्यो आरोप लाग्यो त्यही बेला एसपिपी स्टेट पार्टनरसिप प्रोग्रामको सम्बन्धमा गम्भीर विवाद पैदा भएको थियो जुन दलले एसपिपीका सम्बन्धमा इनिसिएट गरेको थियो त्यही दलले जनार्दनमाथि <स्थिण> हमला गरेको छ यसरी बुझ्नु पऱ्यो क्या भनेको अब त्यो त त्यो देख्छु नि त्यो देखिन्छ नै क्या किनभने त्यो इस्युलाई डाइभर्ट त्यो इस्यु र यो इस्युको बिचको धेरै ठुलो अन्तर छ त्यो इस्यु भनेको एसपिपीको इस्यु भनेको नेपालको सभरेन्टी बस्ने कि नबस्ने हामी अरू मुलुकको गिनीपिक भन्ने कि नभन्ने हाम्रो देशलाई सैनिक अखाडा बन्न दिने कि नदिने हाम्रो परराष्ट्र नीति संविधान कानुनको विपरीत काम गर्न अरूलाई दिने कि नदिने भन्ने प्रश्न हो यो के हो त भने अर्थव्यवस्थामा अर्थ मन्त्रालयले गर्ने है अर्थ मन्त्रालयले गर्ने त्यहाँ चाहिँ नि करका दरहरूको तलमाथि गऱ्यो तलमाथि गऱ्यो भने केमा गऱ्यो भन्ने त कसैले भनेको छैन तलमाथि गर्ने गरिकन बाहिरको मान्छे ल्यायो अनाधिकृत मान्छे ल्यायो भन्ने नै आएको छ अनाधिकृत मान्छेले आयो त्यति नै हो आएको अरू त आएको छैन त्यस कारण राज्यको काम कारवाहीमा अनाधिकृत मान्छेले हस्तक्षेप गर्न पाइँदैन अर्थमन्त्रीले त्यस्तो मान्छेलाई हस्तक्षेप गराउनुका निम्ति त्यसलाई एक्सेस दियो यति नै हो आरोप कहाँ एसपिपीको आरोप छ एसपिपीको छ नि मुद्दा छ कहाँ यो हरेक सरकारका मन्त्रीहरूले करका दरहरू हेरफेर गर्ने सन्दर्भमा गर्ने गरेका थिए विगतमा पनि नगरेका होइनन् अब यसमा कहाँ कुनमा क हेरफेर भयो त भन्ने कुराको बारेमा जानकारी छैन खालि के हो त भन्दाखेरि अनाधिकृत मान्छेलाई ल्याएर रा। राज्यको चाहिँ त्यो निकायमा हस्तक्षेप गरायो भन्ने आरोप अब चाहिँ अर्थ मन्त्रालय अहिले खाली नै खा, छ संसदीय समितिले छानबिन गरिरहेको छ यदि उहाँ निर्दोष ठरिनु भयो भने उहाँ नै फर्किनुहुन्छ अर्थ मन्त्रालयमा स्वाभाविकै हो कि या अरू पार्टीबाट जान्नु निर्दोष ठरिएपछि त उहाँमाथि लगाएको आन्सना लान्छना बेठिक रहेछ भन्ने भयो नि त अब बेठिक भइसकेपछि नेता तो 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 ता जानुहुन्न त्यसै होइन त्यो त उहाँ त्यो क्लिन चिट भयो त्यो चाहिँ छानबिन समितिले कुनै कुराहरू पाएन भने त उहाँ नै जानुहुन्छ नि अब, अब संवादको अलि अन्तिम अन्तिममा छ जस्तो अब यो प्रदेश र सङ्घको चुनावमा यही गठबन्धन जान्छ कि विकल्प खोज्छ एकदम तपाईँले ठिक क्वेसन उठाउनुभयो गएको निर्वाचन स्थानीय तहको निर्वाचनमा गठबन्धन नेपाली काङ्ग्रेस लगायतको गठबन्धन हामीले अपेक्षा गरे अनुकूलको गठबन्धन क्रियान्वयन भएन काङ्ग्रेसमा दम्भ चढ्यो पहिले चढ्यो कि चुनाव चढ्यो पहिले पनि चढ्यो जसका कारणले स्थानीय तहमा गएर गठबन्धन गर्नुपर्ने नीतिगत रूपमा गठबन्धन सहमति भएको कुरालाई कार्यान्वयन गरेन दिएन अर्को गठबन्धन भइसके पछाडि पनि स्थानीय तहमा गठबन्धनभन्दा बाहिरका शक्तिहरूसँग माओवादीलाई परास्त गर्नका निम्ति बाहिरका शक्तिहरूसँग गठबन्धन गरेको पाइयो है मैले त के भन्छु भने यो, यो गठबन्धनको इमान्दारिता त बिसदेखि पच्चिस प्रतिशत मात्रै पालना भएको छ अरू पचहत्तर प्रतिशत पालना भएको छैन भन्छु अब यो स्थितिमा अहिले निर्वाचनको परिणाम पछाडि काङ्ग्रेसमा अझ दम्म बढेको छ र ऊ के भन्दैछ केही काङ्ग्रेसका पात्रहरू के भन्दैछन् भने गठबन्धनलाई चालिस प्रतिशत साठी प्रतिशत काङ्ग्रेसले लिनुपर्छ भन्ने जस्ता त्यसो भएपछि मात्रै गठबन्धन टिकाउनुपर्छ टिक्न सक्छ भन्ने जस्ता अहङ्कार व्यक्त भएका छन् त्यो दम्ब र अहङ्कारले यदि त्यही कुरालाई रिजिट गरेर चाहिँ काङ्ग्रेसले उयो गर्यो भने गठबन्धन नहुन पनि सक्छ तर हामीले के भनेका छौँ भने यो गठबन्धन कायम हुनुपर्छ अहिलेलाई जे उद्देश्यका निम्ति गठबन्धन गरिएको त्यो उद्देश्य पुरा गर्नका निम्ति प्रदेश र सङ्घको निर्वाचन सम्पन्न गर्नुपर्छ किन प्रतिगमन विरोधी सङ्घर्ष हो प्रतिगमन विरोधी सङ्घर्ष र संविधान कार्यान्वयन गर्ने कुरो त कुन बेला हुन्छ त भन्दाखेरि त्यो अन्तर्गतको निर्वाचन सम्पन्न गरेर पार्लियामेन्ट निर्माण गरेपछि नै हुन्छ त्यो पार्लियामेन्टले सरकार बनाउँछ सरकारले नीति कार्यक्रम लिएर अर्को मुलुकलाई अगाडि बढाउने कुराहरू हुन्छ त्यस यो स्थानीय त प्रदेश र सङ्घको निर्वाचन सम्बन्ध यसको औचित्यता र आवश्यकता छ भन्न भनिएको हो जहाँसम्म दुईवटा कुराहरू मेजर कुराहरू थिए संविधानको रक्षा र जननिर्वाचित प्रतिनिधि संस्थालाई कृ त्यसको चाहिँ पूर्ण कार्यकाल पूर्ण कार्यकाल गर्न पाउनुपर्छ यी दुईवटा कुराका निम्ति यो चाहिँ नि हामीले गठबन्धन गरेका हौँ अब त्यो कुरो गर्नको निम्ति त सङ्घको चुनावसम्म पर्दछ अब सङ्घको चुनावसम्म नपुग्ने कुराहरूको निम्ति बिथोल्नका निम्ति प्रयत्नहरू भएका छन् के त्यसो भए काङ्ग्रेसको जुन दम्ब छ त्यो दम्ब तपाईँले भने जस्तो दम्ब भएको कारणले गर्दा गठबन्धन नहुने स्थितिमा जान्छ त होइन नहुने निष्कर्षमा त हुँदै होइन अहिले हामीले नहुने निष्कर्ष निकालिसक्यो हुँदै होइन हामी सम्वाद गर्छौँ समयमै त्यो सम्वादले निष्कर्ष हामीले के हुनाले पाउनुसँग जहाँसम्म प्रश्न छ एमालेसँग त हिजो हामी पार्टीगतै गरे त पार्टीगत गरे चार पाँचवटा कुराहरूले पार्टीगत टिक्न सकेन केपिओलीज्यूको कार्यशैली पार्टीको विधानलाई अस्वीकार गर्ने पार्टी र सरकारको बिचको सम्बन्धमा उहाँले निषेध गर्ने पार्टीलाई विचार दृष्टिकोणमा विचलन आएको छ विचार समाजवाद उन्मुख समाज, समाज निर्माण गर्ने समाजवादको आधार तयार पार्ने संविधानले व्यवस्था गरेको छ उहाँले त्यसको विकल्पमा पुँजीवादलाई हिँ उदार पुँजीवादी अर्थव्यवस्थाको हिमायती भन्नुभएको छ त्यसले गर्दाखेरि विचारमा आएको विचलन त्यो विचलनले सरकार र पार्टीको बिचको सम्बन्धमा तिक्तता संविधानलाई कार्यान्वयन गर्नेभन्दा संविधानलाई छेदविछेद पार्न थालिराखेको र पार्टीको नियन्त्रणभन्दा अलग्गै हो सरकार स्वतन्त्र पार्टीले यसमा कुनै पनि अङ्कुश लगाउन लगा सक्दैन भन्ने स्वेच्छाचारी प्रवृत्ति हो यो कारणले न उहाँका विरुद्धमा अनि संसद विघटन गर्ने सन्दर्भमा संविधानभन्दा बाहिर गएर जनप्रतिनिधि संस्थालाई पार्टीमा काम गर्न दिएन भन्ने रिस फेर्ने काम जनप्रतिनिधि संस्था पार्टीमा काम गर्न नदिएको होइन कहाँ रोकेको छ पार्टीले कहिले पनि कामहरू रोक्याएको थिएन त्यस कारणले त्यो स्थिति भएको कारणले गर्दाखेरि नभएको प्रिन्सिपल्ली सैद्धान्तिक रूपलाई भनियो भने अहिले पनि वामपन्थी आन्दोलनको औचित्यता र आवश्यकता एकताको औचित्य र आवश्यकताको अन्त्य भएको छैन अन्त्य मात्रै होइन आवश्यकता छ पड्का आवश्यकता किन समाजवाद उन्मुख समाज अथवा समाजवादको आधार तयार पार्न पुँजीवादले आधार तयार पार्दैन समाजवादी नीति र कार्यक्रम कार्ययोजनाले मात्रै आधार तयार पार्ने हुन्छ नेपाली काङ्ग्रेस समाजवादी पार्टी होइन नेपाली काङ्ग्रेस पुँजीवादी पार्टी हो यसको मतलब तपाईँ चाहिँ अहिले पनि यो अहिलेको गठबन्धन भत्काएर वाम गठबन्धन नै बनाउनु पर्छ भन्ने पक्ष सैद्धान्तिक सैद्धान्तिक रूपमा त वाम गठबन्धनको निर्माण बिना हामीले अगाडि सारेको समाजवादी कार्यदिशा लागु नै हुन सक्दैन नेपाली काङ्ग्रेससँग समाजवादी कार्यदिशा लागू हुन्छ त भन्दा लागु हुन्न नेपाल सैद्धान्तिक कुरा भयो प्र्याक्टिकलको कुरा त्यस कारणले मैले त्यो दीर्घकालीन पाँच पनि मैले भनेको कुरा त्यही नै हो गर्नुपर्ने पनि कुरा त्यही हो तर सबै कुरा नीतिले मात्रै गर्दैन रहेछ व्यवहारले पनि असर गर्दो रहेछ त्यो व्यवहारले के भयो त भन्दाखेरि अब अहिले एमालेसँग तत्कालै गठबन्धन भइहाल्छ कि भन्दाखेरि भइहाल्ने स्थिति देखिँदैन केही कुराहरूमा परिवर्तन केही कुराहरूमा सच्याउने केही कुराहरूमा आत्मालोचित हुने केही कुराहरूमा पुनर्विचार गर्नुपर्ने त्यो स्थिति पैदा भयो भने मात्रै हुन्न भनेर निषेध मैले गरेको छैन तर तपाईँहरूकै पार्टीका नेताहरूले एमालेका नेताहरूले चाहिँ फिफ्टी फिफ्टीमा तालमेल गराउँ पनि भनेर अफर गरिरहेको भन्ने कुरा आएको छ कि त्यस्तो पनि यी त यी कुराहरू यी चाहिँ नि अनरेकर्डेड डायलगहरू त धेरै हुन सक्दछन् नि होइन बिहाइन्ड द स्क्रिन हुने कुराहरू त्यसले अफिसियल मान्यता प्राप्त गर्दैन त्यसले जब अफिसियल्ली परिणाम मूलक दिशामा जान्छ त्यति बेला मात्रै हुनसक्छ वार्ता संवाद भएका त भइरहे भइरहेकै छन् अब काङ्ग्रेसले साठी र चालिस भनिरहेको अवस्थामा के हो खास कति भागभन्दा कुरै भएको छैन कसरी हुनुपर्छ भन्ने भागभन्डाको कुरै अब हुनु पऱ्यो भने काङ्ग्रेससँग चुनावी तालमेल काङ्ग्रेससँग चुनावी तालमेल हुँदाखेरि हुने कुराहरूका सन्दर्भमा चाहिँ म गणितीय रूपले यति प्रतिशत भन्ने भन्दा पनि यति प्रतिशत भन्ने भन्दा पनि अब नेपाली काङ्ग्रेस हिजो कति थियो त त्यो हिसाबले हेर्ने हो र त्यो ने नेपाली काङ्ग्रेसको निम्ति प्लस होला हामी हिजो जति थियौँ त्यति नै हुन्छ त त्यो पनि होइन त्यसको प्लस हुनु पनि सक्दछ है अब ए एमआलएबाट फुटेर आएको सङ्घीय के अरे एकृत समाजवादी हामी त एमालेको उत्तराधिकारी हौ हामीलाई त्यति नै चाहिन्छ भनेर अपेक्षा उहाँहरूले गर्नुभयो त्यो पनि नहुने होला होइन त्यस कारणले यो संवादद्वारा हल गरिने कुरो हो सबैको अस्तित्वलाई स्वीकार गर्दै सम्वादद्वारा हल गरिनुपर्छ त्यसमा प्रतिशत फलानाको यति प्रतिशत फलानाको यति प्रतिशत भनेर अहिले नै किटान गरिनु कुरा त्यति युक्तिसँग होइन अब चाहिँ चुनावको मिति पनि घोषणा अब हुने तर्खरमै छ अब यो तालमेल र सिट बाँडफाँडको हामी यो साउन महिनाभित्र सबै कुराहरू टुङ्गिनुपर्छ भन्नेमा छ भनेको तालमेलको कुरा कोसँग तालमेलको कुरा पनि र सिट बाँडफाँडका कुराहरू पनि यो अपरझट प्रेसरमा आएर गरिनु कुरा यो त्यसले त्यो कसैलाई पनि फाइदा हुन्छ अब काङ्ग्रेसमा त्यो दम्ब भइराख्ने एमाले चाहिँ आफ्नो परिस्थिति वा स्ट्यान्डबाट नै आफैले लड्न पनि आँट गर्नुपर्छ आफैले अहिले हेर्नुहोस् त म एउटा इक्जाम्पल दिन्छु गोर्खा जिल्लामा पहिले हामीले दुईवटा पालिका जित्यो अघिल्लो चुनावमा काङ्ग्रेससँग सम्वाद भयो स्थानीय तहमा हामीलाई तिनवटा पालिका दिनुहोस् तपाईँहरू एघारमध्ये तपाईँहरू आठवटा लैजानुहोस् काङ्ग्रेसले के भन्यो त्यहाँ स्थानीय तहमा तपाईँहरू दुईवटा जित्या हो दुईवटै मात्र भन्नुहोस् संवाद मिलेन पार्टीले के आँट गर्यो हामी एक्लै चढ्नु चुनाव लड्नुपर्छ मेहनत गरे ठिक उल्टाइदियो काङ्ग्रेसको दुईवटामा गयो एघारवटा मध्ये नौवटा पालिका हामीले जित्यौँ नौवटा पालिका काङ्ग्रेसले तिनवटा दिएको भए त तिनवटै मात्र खुम्चिरहेछ नि त हामी त तर त्यो आँट चाहिँ किन नगरे त नि तपाईँहरू चाहिँ है त्यही त मैले भनेको हामीले म त्यो पनि आँट गर्नुपर्छ भन्नेमा हो कि मेरो चाहिँ है सधैँभरि सम्वादका नाममा एलायन्सका नाममा लत्रेरै जानुपर्छ भन्ने पनि होइन होइन सम्मानजनक स्थिति हुँदैन भने आँट पनि गर्नुपर्छ कहिले जितिएछ भने जितियो हार्न पनि त तयार हुनुपर्दछ त्यो जनतामा त आफ्नो एजेन्डा त स्पष्ट ढङ्गले लैजान पाइन्छ नि अहिले हामीले गठबन्धन गरेको ठाउँमा आफ्नो एजेन्डा लान पाएनौँ पाएनौँ नि त हामी एमसिसी बारेमा बोल्न पाएनौँ हामी काङ्ग्रेसको आलोचना गर्न पाएनौँ वा अरू पार्टीहरूको हाम्रो वैचारिक भिन्नताहरूको बारेमा आलोचना गर्न पाएनौँ हामी भ्रष्टाचारको सैद्धान्तिक व्याख्या मात्रै गरिदिउँ मुलुकलाई भ्रष्टाचार मुक्त गर्नुपर्छ पात्र पात्र विशेष में गरीब भ्रष्टाचार करें तो भन्न पाइए निस कारण पार्टी निर्माण का सन्दर्भ में होटी आपने खुट्टा में टेकर अगाड़ी बढ़ने पार्टी निर्माण कर असंभव देख त्यों का संभव कें देखें भादा महादिवेशन का निम्ब साढ़े सात लाख सात लाख साठी हजार भाग प्लस भन न झंडे झंडे आठ लाख पार्टी सदस्य थे केवटा पार्टी सदस्य ने पांचवटा भोट ता त्यसो गर्ने बित्तिकै लार्जेस्ट पार्टी भन्न सक्ने आधार छ पाँचवटा भोट तान्यो भने समानुपातिमा त भोलि आउने भयो नि त ल प्रत्यक्षमा त्यहाँको स्थानीय तह अनुसारको स्थानीय अवस्थाअनुसारको जित हार होला तर पार्टीलाई आउने जुन समानुपातिक भोट त आठ लाख पार्टी सदस्यहरूले पाँचवटा भोट ताने भने पाँचवटा न्युट्रल भोटले ल्याएर आफ्नो पार्टीको छैन बाकसमा आफ्नो निर्वाचन चिन्हमा हाल्यो भने के हुन्छ भने आठ पैँति चालिस लाख हुन्छ नि चालीस लाख ,00 ,00 को प्रपोर्सन हमी हूँ कति लार्जेस्ट पार्टी के रूप आन हिम्मत करद भेज मान्यता यो हिम्मत गए और पार्टी निर्माण को पार्टी सदस्यता रूनी पार्टीप्रति को प्रतिबद्धता कोई यदि हम लईजान सक्यो पार्टी ठूल बन सकते हैं भत हो त्रीम मरेश खाँदा तर ते कमिटमेंट और प्रतिबद्धता साथ जान सकूद गइयोनी के होता बर्दाशीत गठबन्धन पहिले पनि गठबन्धन थियो नि त एक सय छवटा थियो अहिले एक सय बाइसवटा भएको छ पालिकामा तर अहिलेभन्दा भोट चाहिँ के गरेको छ भने भोट सङ्ख्या घटेको छ त्यो कारण के हो एलायन्स अर्को निर्वाचन आयोगको गडबडी छ जुन पालिकामा उम्मेदवार छैन त्यो पालिकामा उम्मेदवार नभएको दलको चुनाव चिन्ह किन राख्ने कहीँ संसारको कुनै पनि मान्यताले दिँदैन कि मतदाताहरु मतदाता नभएको चुनाव चिन्ह राखी मतदाताहरु अलमी तेरह प्रतिशत मत बदर सा मा बदर मा ये बेला भएको टोटल में तेरह प्रतिशत पनि अधिकांश शहरमा में शहर में बदल भाग एटा भोट को मूल्य हे तेरह प्रतिशत भोट बदर हुनु भनेको को ठूल क्राइम हो भन्छु मैं त निर्वाचन आयोगले जुन प्रकारको मतपत्र निर्माण गए त्यसले जनताको सार्वभौम अधिकारलाई खण्डित गरेको छ त्यस कारण जहाँ उम्मेदवार हुनु पर्थ्यो त्यो ठाउँमा मन्त्री रहनु पर्थ्यो अब अब सङ्घको प्रदेशमा सङ्घको चुनावमा त त्यो हुँदैन किनभने आफ्ना आफ्नो पार्टीका उम्मेदवारहरू हुनसक्छ हुन्छन् प्रदेशमा पनि त्यो हुँदैन आफ्नो आफ्नो पार्टीका हुन्छन् तर स्थानीय तह जुन रुट लेभलमा हो त्यो चाहिँ नि गलत निर्वाचन प्रणाली भयो गलत निर्वाचन मतपत्रको प्रणाली भयो त्यो सच्याउनु पर्दछ हस् समय दिनुभयो रातोपाटीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद हस् अर्को दिन यस्तै बस को श्रृङ्खला लिएर उपस्थित हुन्छु हस्त धन्यवाद